कामकाजी छोराछोरी भएको घरका या परिवार विदेश भएका घरका ज्येष्ठ नागरिकहरूलाई लक्षित गरेर अहिले सहरी क्षेत्रमा डे केयर होम जस्ता स्याहार केन्द्रहरू खुलेका छन्। ज्येष्ठ नागरिकलाई दैनिक हेरचाह र स्वास्थ्य सेवा उपलब्ध गराइरहेका होम केयर सेवा प्रदायकहरूमध्ये एउटा लोकप्रिय संस्था हो अलौकी केयर होम एन्ड रिह्याबिलिटेसन सेन्टर। 4 वर्ष अगाडि स्थापना भएको अलौकी केयर होमको सेवाबाट वृद्ध तथा व्यस्तताका कारण परिवारका अशक्त सदस्यका लागि समय दिन नसक्नेहरूलाई ठूलो राहत मिलेको छ। 25 जनासम्मलाई सेवा दिन सक्ने ललितपुरको कुपनडोलमा अवस्थित अलौकी केयर होमले हाल 15 जना वृद्धहरूलाई चिकित्सक र नर्सहरूको निगरानीमा 24 घण्टा स्वास्थ्य सेवा दिँदै आएको छ। यस संस्थाले इमर्जेन्सी बाहेक अस्पतालमा आउने सम्पूर्ण सेवाहरू प्रदान गर्दै आइरहेको छ। एउटै छानामुनि केयर होम, फिजियोथेरापी, फार्मेसी, प्याथोलोजी, दिवा सेवा केन्द्र, स्वास्थ्य पुनर्स्थापना केन्द्र, ज्येष्ठ नागरिक आवासीय सेवा लगायतका सेवाहरू प्रदान गर्दै आइरहेको छ। यो अलौकी केयर होम एन्ड रिह्याबिलिटेसन सेन्टर भनेको चाहिँ एउटा यस्तो संस्था हो जहाँ चाहिँ एसिस्टेन्ट चाहिने आमा बुवाहरूलाई यहाँ राखिन्छ र हस्पिटल बसाएपछिको जुन आमा बुवाहरूलाई औषधि नियमित औषधि खुवाउनु पर्ने हुन्छ, ड्रेसिङ गर्नुपर्ने हुन्छ, अपरेसन गरिसकेपछि जुन फिजियोथेरापीहरू चाहिन्छ त्यस्तो खालको केयर चाहिने आमा बुवाहरूलाई चाहिँ राख्ने यो एउटा रेसिडेन्सियल केयर होम हो। यहाँ चाहिँ डिमेन्सिया अल्जाइमर भएको आमा बुवाहरूलाई पनि राखिन्छ। अहिले यो समय हेर्ने हो भने हामी सबैजना व्यस्त छौँ। आफ्ना आमा बुवाहरूलाई माया गर्दा गर्दै पनि कति बेलामा चाहिँ समय दिन सकिरहेको हुँदैनौँ। त्यस्तो बेलामा आफ्नो आमा बुवाको लागि केयरको लागि चाहिँ हामीले यहाँ राख्ने गरेको छौँ आमा बुवाहरूलाई। 24/7 नर्सिङ केयर होम हो यो। यहाँ चाहिँ नर्सिङ 24 आवर हुनुहुन्छ। डक्टर अन कलमा बसेर यहाँ चाहिँ हामीले सेवाहरू दिँदै आइरहेको छौँ। यो स्थापना भएको चाहिँ 4 वर्ष भयो। हाम्रो स्टार्टिङ सुरु भएदेखिकै आमा बुवाहरू पनि यहाँ हुनुहुन्छ र कति चाहिँ हामीले यहाँ रिह्याबिलिटेसन सेन्टर पनि हो नि त, मेडिकल रिह्याब पनि हो यो। यहाँ चाहिँ अब प्यारालाइसिस भएर फिजियोथेरापी गरेर आफ्नो घर जाने, रिकभरी भएर जाने आमा बुवाहरू पनि आउने जाने क्रम भएको भएर चाहिँ निश्चित यतिजना भन्नुभन्दा नि जे होस् हाम्रो 12-14 जनाको रेन्जमा चाहिँ आमा बुवाहरू यहाँ बस्नुहुन्छ। युवा पुस्ताको बढ्दो व्यस्तता र विशेष गरी छोराछोरीहरू विदेश जाने चलन बढेपछि घरमा वृद्धहरू एक्लै हुने हुँदा यस्तो केयर होम सेन्टरहरूले वृद्ध तथा अशक्तहरूलाई सेवा प्रदान गर्दै आइरहेको छ। यस्तो सेवा प्रवाह गर्न अलौकी केयर होम अब्बल रहेको छ। यस संस्थाले वृद्धहरूलाई एक्लोपन र पारिवारिक अभाव महसुस गर्न दिने गरेको छैन। नियमित स्वास्थ्य अवस्थाको जाँच गर्ने र त्यसै अनुसार स्याहार गर्नुपर्ने वृद्धहरूलाई यहाँका तालिम प्राप्त स्वास्थ्य कर्मीहरूले 24 घण्टा हेरचाह गर्दै आइरहेका छन्। विशेष गरी यो अहिले नेपालको कन्टेक्स्टमै पनि यो केयर होम भनेको कन्सेप्ट चाहिँ नयाँ छ, बिस्तारै विकसित हुँदै गइरहेको छ। ज्येष्ठ नागरिकहरूको समस्यालाई चाहिँ सम्बोधन गर्ने हिसाबले चाहिँ यो केयर सेन्टरहरू खुलेको हो र यो अहिले किन जरुरी छ भन्ने कुरामा म अझ अलिकति फोकस हुन चाहन्छु। हाम्रो पृष्ठभूमि अहिले बिस्तारै परिवर्तन हुँदै आएको छ। पारिवारिक पृष्ठभूमि हामी संयुक्तबाट चाहिँ एकल पारिवारिक पृष्ठभूमिमा परिवर्तन हुँदै गइरहेको छौँ, जसले गर्दाखेरि ज्येष्ठ नागरिकहरू चाहिँ बिस्तारै एक्लिँदै जानुभएको र उहाँहरूको यो एजिङ भन्ने कुरै यस्तो हुँदो रहेछ कि त्यो उमेरमा पुग्दाखेरि हामी शारीरिक रूपले मानसिक रूपले चाहिँ अस्वस्थ हुँदै जाने र अर्कामा बढी परनिर्भर भएर बस्नुपर्ने होइन। त्यसले गर्दाखेरि उहाँसँग सम्बन्धित परिवारलाई चाहिँ सबै कुरा सधैँ व्यवस्थापन गर्न असहज हुने अवस्था। हामी पनि प्रायोरिटी चाहिँ के दिन्छौँ,
सकेसम्म उहाँको चाहिँ परिवारले नै त्यो समस्या समाधान होस् भन्ने चाहन्छौँ। तर विशेष परिस्थितिमा चाहिँ त्यो परिवारले व्यवस्थापन गर्न नसक्ने कामको लागि चाहिँ केयर सेन्टरहरूको आवश्यकता हुने हो। र यो केयर सेन्टरहरूले चाहिँ विशेष गरी ज्येष्ठ नागरिकहरूको स्वास्थ्य सेवा होइन, त्यसपछि उहाँहरूको पौष्टिक आहार, त्यसपछि उहाँको चाहिँ जीवनयापनलाई चाहिँ सहज बनाउने काममा चाहिँ दक्ष जनशक्ति प्रदान गरेर उहाँहरूलाई सेवा दिने काममा चाहिँ हामी बढी फोकस भएर गरिरहेका छौँ। यो अलौकिक केयर होमले चाहिँ विशेष गरी 4वटा सेवामा चाहिँ हामी फोकस भएर काम गरिरहेका छौँ। एउटा चाहिँ ज्येष्ठ नागरिकहरूको आवासीय सेवा हो। दोस्रो भनेको चाहिँ आवश्यक पर्ने बिरामीहरूको लागि स्वास्थ्य पुनर्स्थापनाको कामहरू चाहिँ हामी गर्छौँ। र तेस्रोमा भनेको चाहिँ फिजियोथेरापी चाहिने बिरामीहरूको लागि फिजियोथेरापी सेवा दिन्छौँ। र चौथोमा भनेको हाम्रो चाहिँ डे केयर सेन्टर छ, जसमा चाहिँ दिनभरि घरमा समय कटाउन गाह्रो भएको आमा बुवालाई चाहिँ यो सेन्टरमा ल्याएर तपाईँले सेवाको लागि छोड्न सक्नुहुन्छ। त्यसमा चाहिँ हामीले तपाईँको सेड्युल अनुसार आमा बुवालाई रिसिभ गरेर चाहिँ हामीले दिनभरिको काममा चाहिँ उहाँहरूलाई इङ्गेज गराउँछौँ। दिनभरिको अतिरिक्त क्रियाकलापमा चाहिँ उहाँहरूलाई व्यस्त राखेर चाहिँ साँझ हजुरहरूकै घरमा पठाउनलाई त्यो सेवा सुविधा दिन्छौँ भने चौथो भनेको चाहिँ हाम्रो केयर गिभर तालिम सञ्चालन हुने गर्छ र एउटा जब प्लेसमेन्टको रूपमा चाहिँ आएर यहाँ तालिम लिने साथसाथै प्र्याक्टिकल अभ्यास गरेर केयर गिभरहरू पनि तयार गर्ने काम चाहिँ हामी गर्दछौँ। म आज यो खाँदिनँ अर्को खान्छु होला भनेर भन्नुहुन्छ, त्यो कुरालाई मध्यनजर गरेर किचनको स्टाफहरूले खानेकुराहरू बनाउनुहुन्छ। अनि हामी 11 बजेपछि चाहिँ सबै आमा बुवालाई चाहिँ उहाँहरू बसिराखेको रुमबाट चाहिँ बाहिर निकाल्छौँ। सक्नुहुने तल ग्राउन्डसम्म आउनुहुन्छ, नसक्ने माथि डे केयर छ, सेन्टर छ, माथि सेन्टरमा जानुहुन्छ। अनि त्यहाँ दिनभरि उहाँले आफूले गर्न सक्ने मनोरञ्जनको कुराहरू गर्नुहुन्छ। कतिजनालाई चाहिँ होइन म आफ्नै टिभी हेरेर आफ्नै प्रोग्राम सेड्युलमा बस्छु भन्ने आमा बुवा पनि हुनुहुन्छ, उहाँहरूलाई त्यो छुट्टै अप्सन छ भने कतिजना चाहिँ अब चित्र बनाउन रहर गर्नुहुन्छ होइन, कतिले चाहिँ सङ्गीत सुन्न रहर गर्नुहुन्छ भने त्यसरी चाहिँ छुट्टै उहाँहरूको टाइम रहन्छ। अनि बिचमा हामी फलफुल खानलाई थोरै ब्रेक गर्छौँ। फलफुलहरू खाइसकेपछि खाजा चाहिँ 2:30-3को बिचमा चाहिँ खाजा भइसकेको हुन्छ। अनि इभिनिङमा चाहिँ कतिजनाले चाहिँ अलिकति मौसम हेरेर कतिले चाहिँ चिया लिनुहुन्छ, कतिले सुप लिनुहुन्छ। अनि त्यसपछि इभिनिङको खाना चाहिँ 7 बजेभित्र चाहिँ हाम्रो भइसकेको हुन्छ। त्यति भन्दै र मात्र पनि नपुग्दो रहेछ। ज्येष्ठ नागरिकहरूको आफ्नो आफ्नो निड छ। कतिजना चाहिँ राति सुत्नु अगाडि 10 बजेसम्म पनि उहाँहरूको खानाको सेड्युलहरू चाहिँ अभाइलेबल छ। अलौकिक केयर होमले ज्येष्ठ नागरिक तथा बिरामीहरूको आवश्यकता अनुसार घरमा नै स्वास्थ्य कर्मी उपलब्ध गराउँदै आएको छ। यस संस्थाले औषधि आपूर्ति र स्वास्थ्य परीक्षण, अस्पतालका लागि परामर्श लगायतको सेवा समेत प्रदान गर्दै आइरहेको छ। यस संस्थाले आम सेवाग्राहीको मन जितेर अगाडि बढेको छ। यसको गुणस्तर र विश्वसनीय उपचार सेवाबाट सेवाग्राहीहरू निकै नै सन्तुष्ट छन्। लगभग हामीले आलोक्यमा 3 महिना हो त्यो आमालाई राम्रो वातावरण, घरभन्दा पनि राम्रो वातावरणमा हामीले राख्न पायौँ। भन्नुको अर्थ घरभन्दा नि राम्रो भन्नाले कसरी, एउटा बिमारी भएको वृद्धलाई घर जतिको राम्रो काहीँ पनि हुँदैन। तर पनि त्योभन्दा पनि हामी जुन फ्यामिलीहरूले सेवा दिने सुविधा, आमालाई गर्नुपर्ने टेक केयरहरू, उपचारहरू त हामी दिन सक्दैनौँ। एउटा बिमारीले सोच्ला मलाई घर लगेन भने सोच्ला, तर एउटा गार्जेन, एउटा छोराले आमालाई कसरी राम्रो ट्रिटमेन्ट गर्न सकिन्छ त होइन, आमालाई औषधि उपचार कसरी राम्रो गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले हाम्रो निर्मलाजी यहाँको जुन हुनुहुन्छ उहाँसँग राम्रोसँग कोर्डिनेसन गरेँ र लगभग हामी 3 महिना राख्यौँ। सम्भवतः यहाँको उपचार, यहाँको टेक केयरले जुन राम्रो विकसित हुँदै गयो, आमा पनि अलि सुधार हुँदै गयो। त्यसपछि आमालाई हामी लगभग 3 महिना यहाँ राम्रो उपचारसँग राख्यौँ र आमा हिँड्नु पनि सक्नुहुन्थ्यो त्यतिखेर। हुन आजभोलि नै अवस्था थियो, हिँड्न नसक्ने आमालाई पनि उहाँहरूले एकदम वकिङ र त्यो टेक केयरबाट नै राम्रो भएर होला, यहाँहरूको सेवा सुविधाबाट राम्रो भएर नै होला आमा हिँड्न सक्ने भयो, बोल्न सक्ने भयो। त्यसपछि हामी खुसी छौँ। हामी मात्र हाम्रो परिवार सबै खुसी, आलोक्यमा ल राम्रो भएको रहेछ भने हामीले पनि अलिकति मनदेखि ठिक छ भन्ने कुरा हामीले अनुभव गरेँ। र यहाँ जति पनि सुविधाहरू छ सबै ठिक लाग्यो मलाई, एज अ होलमा राम्रो छ। आम सेवाग्राहीहरूको मन जितेर अगाडि बढेको छ अलौकिक केयर होम।
उचित मूल्यमा सर्वसाधारणको पहुँचमा गुणस्तरीय सेवा प्रदान गर्दै आएको छ यस संस्थाले। वृद्ध वृद्धा र बिरामी अवस्थाका आमा बुबाहरूलाई घरमा राखेर विदेशिएकाहरूका लागि मात्रै होइन, एउटा छानामुनि बसे पनि व्यस्तताका कारण परिवारका अशक्त सदस्यका लागि समय दिन नसक्नेहरूका लागि ठूलो राहत दिएको छ यस अलौकिक केयर होमले। यो चाहिँ अब सुरुको स्थितिमा चाहिँ एलएलई केयर होम नेपालमा हुन्छ नि आउँदाखेरि चाहिँ मान्छेलाई वृद्धाश्रम भन्ने मानसपटलमा थियो र इजिली आफ्ना आमा बुवाहरूलाई यसरी केयर होममा राख्नलाई चाहिँ धेरै मान्छेहरू हिचकिचाउनुहुन्थ्यो भने अहिले चाहिँ त्यो समय परिवर्तन हुँदै आइरहेको छ। काठमाडौँमा पनि धेरै केयर सेन्टरहरू खुलेको छ र नेपालभरि पनि केयर सेन्टरहरू खुलेको छ र हामी चाहिँ एउटा प्राइभेट संस्था हो होइन, सरकारले पनि वृद्धाश्रम भनेर केयर सेन्टरहरू खोल्नु भएको छ भने हामी चाहिँ एउटा केयर सेन्टर जहाँ चाहिँ नर्सिङ केयर हुन्छ, डक्टर केयर हुन्छ, मेडिकल रिहेबिलिटेसन हुन्छ होइन। अब त्यही भएको भएर चाहिँ सुरुको स्थितिबाट चाहिँ अहिले 4 वर्षमा आउँदाखेरि चाहिँ धेरै सकारात्मक सोचहरू, धेरै राम्रो कुराहरू चाहिँ अहिले हामीले भेटाएको छौँ र आमा बुवालाई सजिलैसँग केयर होममा राख्ने स्थिति पनि आएको छ। प्लस कति आमाहरूले चाहिँ आफै पनि केयर होममा बस्छु भनेर चाहिँ आमाहरू आउनुहुन्छ, आमा बुवाहरू आउनुहुन्छ। जस्तै अब फ्ल्याटमा एक्लै बस्नुभन्दा, अपार्टमेन्टमा एक्लै बस्नुभन्दा यहाँ चाहिँ अब साथी हुन्छ, आफ्नै लेभलको आफ्नै उमेरको आमा बुवाहरूसँग गफहरू गर्न पाइन्छ। प्लस स्वास्थ्यको हिसाबले पनि बिहानमा अब हामी ब्लड प्रेसर चेक गर्छौँ, सुगर चेक गर्छौँ, दिनदिनै हामी नर्सिङले नै मेडिसिन यहाँ खुवाउँछौँ। त्यो उद्देश्यले पनि आज अहिलेको सिचुएसनमा चाहिँ कति आमाहरू चाहिँ आफै पनि बस्छु, जस्तै विदेशमा कोही एकचोटि विदेश घुमेर आउनुभएको आमाहरूलाई चाहिँ केयर सेन्टरको बारेमा थाहा हुन्छ नि त, त्यसैले म आफै पनि बस्छु भनेर आउने आमा बुवा पनि हुनुहुन्छ भने यहाँ छोराछोरीले ल्याएर राखेर खुसी भएर बस्ने आमा बुवाहरू पनि हुनुहुन्छ। र अहिले समाजमा पनि यो केयर सेन्टर चाहिँ अब चाहिँदैछ नेपालमा भन्ने कुराहरू पनि आएको छ र अहिलेसम्म हामीले सेवा दिनुभएको आमा बुवा प्लस आफन्तहरूबाट चाहिँ एकदम राम्रो नै सुझाव पाएको छौँ र पछिसम्म पनि यो निरन्तर हुन्छ भन्ने चाहिँ आश पनि गरेका छौँ। आफ्नो गुणस्तरीय सेवाका कारण यस अलौकिक केयर होम निकै नै लोकप्रिय बन्न पुगेको छ। यस संस्थाले गुणस्तरीय स्वास्थ्य सेवाका लागि कुनै कसर बाँकी राखेको छैन। यस संस्थाले अहिले आफ्नो फरक पहिचान बनाउन सफल भएको छ। एउटा चाहिँ यो चाहिँ केयर सेन्टर हो होइन, आम समुदायको बुझाइ चाहिँ वृद्धाश्रम भन्ने छ नि त, यो त मेडिकल रिहेबिलिटेसन सेन्टर हो नि त होइन। त्यही भएर आमा बुवालाई केयर चाहिन्छ, हामीलाई सेवा गर्ने मौका दिनु पनि भन्न चाहन्छु होइन। प्लस कोही बेलामा चाहिँ एल्डरली आमा बुवा हुनु भइसकेपछि चाहिँ स्वास्थ्यमा एकदम धेरै समस्या आउँछ, 24 घन्टा निगरानीमा राख्नुपर्ने हुन्छ, सुगर प्रेसरको बिरामी हुनुहुन्छ, फिजियोथेरापी गर्नुपर्ने हुन्छ, प्यारालाइसिस हुन्छ, हस्पिटल राखिसकेपछि चाहिँ हस्पिटल पछि घर ल्याएर हेर्नलाई गाह्रो हुन्छ। त्यति बेला चाहिँ हामी छौँ र हामीलाई सेवा गर्ने मौका दिनुहोस् पनि भन्न चाहन्छु। यस अलौकिक केयर होमले प्रदान गर्दै आएको सेवाको प्रभावकारिताका कारण यस संस्थाप्रति जनविश्वास अभूतपूर्व रूपमा बढेको छ। तपाईहरू पनि सुविधा सम्पन्न र सुलभ शुल्कमा उच्च स्तरीय केयर होम सेवा चाहनुहुन्छ भने यस अलौकिक केयर होम कुपनडोललाई सम्झनुहोस्।